बाले भन्न पाउनुहुन्छ चौरासीसम्म नेपाल गयो किनकि ने काङ्ग्रेसको हातमा छ गयो गयो मलाई ल्याऊ अनि म बनाउँछु भन्न पाउनुहुन्छ नयाँ पार्टीले के भन्न पाउँछन् भने यो देश त गएकै थियो यिनले डुबाउने नै हुन् यिनले डुबाएकै हुन् अब भगवान् आउनुहुन्छ भगवान् आएर चौरासी पछि सबै सम्हाल्नुहुन्छ भन्ने नयाँले भन्न पाउँछ नयाँले त्यो भन्न पाउँछ हामीले भन्न पाउँछौँ सभापति नै एउटा गुटको भएपछि अर्को गुटको हुने भइहाल्यो सबै गुटको म महामन्त्री पनि गुटको सभापति पनि गुटको सबै गुटै गुट गुटमा गुट यो माथिदेखि तलसम्म गुटै गुटै गुट गुट पोको जस्तो भएको छ प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको हामीले नचा हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ हामी हो नि त तर सुजन राउत र वीरेन्द्र शाह भन्ने जुन दुइटा यङ केटाहरू जवानहरू हामीले गुमायौँ त्यो सानो लस हो त्यो अब तिनको परिवारको तिनको बा आमा त छाती पिटीपिटी एक्लै बस्ने भयो नि त अब त्यो यङ केटार हामीले हामीले घुमायौँ अहिले कोरिया इपिएस दिएर जाने मान्छे भनेको हो तपाईँ बिस हजार दिएर राख्नु सक्नुहुन्छ सक्नुहुन्न नि त हामी कोही पनि सक्दैनौँ बिस हजार दिएर पचास हजार साठी हजार सत्तरी हजार अस्सी हजार मासिक आम्दानी हुने आमदानी नभइकन मान्छे तपाईँ हामी अढाउन सक्दैनौँ त्यति सबै गर्दै गर्दा पनि वैदेशिक रोजगारीमा मान्छे जानैपर्छ हेर्नुहोस् अब हामीले के भन्नु थाल्यो भनेदेखि भने यति यतिजना मान्छे जान्छन् यतिजना मान्छेको लास आउँछ बर भनेर भन्न थाल्यो हामी रुवावासी मात्र गऱ्यौँ भनेदेखि भने हामी तथ्यबाट भागेको हुन्छ विचित्र खालको अनुभव गरेर अवलोकन गरेर म आएको छु म दुई हजार साठी सालमा पनि एकदमै धेरै घुम्थेँ त्यो बेलामा विद्यार्थी सङ्गठनमा काम गरिरहेको बेलामा त्यो बेलामा माओवादीको यति धेरै ज्यादती थियो कि धेरै थुप्रै ठाउँहरूमा त गाउँहरूमा कार्यक्रम गर्न जानै सकिँदैन थियो र यो हाइवेबाट जाँदै गर्दा राजमार्गमा ठाउँ ठाउँमा बसमा चढेर गइन्थ्यो मोटरसाइकलमा गइन्थ्यो कहिलेकाहीँ साथीहरूको गाडी चढ्ने मौका पाइन्थ्यो तिन किलोमिटर चार किलोमिटर दुई किलोमिटर लाइन लगाउँथ्यो आर्मीले तपाईँहरूलाई पनि याद छ अनि हामी झोला बोकेर हिँडेर सबै जिउ चेक जाँच गरेर हामी त्यसरी जानुपर्ने हुन्थ्यो तर त्यस्तो बेलामा पनि पार्टीको कार्यक्रममा सदरमुकाममा प्रायः जस्तो कार्यक्रम हुन्थ्यो सानो बन्द ठाउँ भएको कार्यक्रममा जाँदै गर्दा म पार्टीको साथीहरूको बिचमा बडो ठुलो भरोसा देख्थेँ एउटा आत्मविश्वास देख्थेँ बाहिर हिँड्न मिलेको छैन कार्यक्रम गर्न मिलेको छैन सम्पत्ति लुटेको छ साथीभाइ मारिएको छ सा। तर पनि त्यहाँ एउटा होप थियो आशा थियो म सत्तरी सालमा पनि गएँ उन सत्तरी सत्तरी जतिखेर संविधान सभाको चुनाव भयो दोस्रो चुनावमा जाँदै गर्दा पार्टी चुनाव हारेको छ अब संविधान पनि बनेको छैन सा साथीहरू रिसाएका छन् सा। तर पनि त्यो बेलामा पनि मानिसहरूको बिचमा केही न केही आशा थियो अब काङ्ग्रेस आउँछ के गर्छ भन्ने थियो अस्ति चौहत्तरमा नेपाली कङ्ग्रेस निर्वाचन हारेपछि पनि गएँ फेरि म त्यो बेला पनि म देश घुमेँ पश्चिम पूर्व धेरै ठाउँ गएँ नेपाल कम्युनिस्ट पार्टीले चुनाव जितेको छ अब पचास वर्ष काङ्ग्रेस कहिले का सरकारमा आउँदैन भनेको छ संसदमा हेऱ्यो भने यता पनि कम्युनिस्ट उता पनि कम्युनिस्ट थिचेर मरियला जस्तो छ जताततै कम्युनिस्टै कम्युनिस्ट तर त्यो बेलामा पनि काङ्ग्रेसको साथीहरूले आश मारेको थिएन अहिले म घुमेँ मञ्चमा बस्छु दाहिनेपट्टि यसो कोही न ठोक्यो तपाईँको भनेर सोध्यो मुख्यमन्त्री भन्छ देव्रेपट्टि ठोक्यो को भन्यो भने प्रदेशको मन्त्री भन्छ अगाडि पनि यसो अगाडि बसेको साथीले यसो हात त को भन्यो भने सांसद भन्छ पछाडि बसेको को भन्यो भने मन्त्री यतापट्टिको को मेयर उतापट्टिको को वडा अध्यक्ष जताततै काङ्ग्रेसै काङ्ग्रेस सरकारमा बसेको काङ्ग्रेस तर काङ्ग्रेसको कार्यक्रममा गयो भने आज पनि मैले यहाँ सुने सबै थाकेको सबै गलेको नैराश्यता गयो गयो डुब्यो डुब्यो सक्यो सक्यो उता बाहिरपट्टि बस्ने मान्छेहरू थुप्रै बाहिरै छन् उता चुनाव जिताएर जिम्मा हामीलाई दिएका छन् यहाँभित्र मेयर पनि हुनुहुन्छ सांसद चन्द्रदाई सांसद म सांसद रमा दिदी सांसद हामी मेयर सांसद प्रदेश हामी सबै छौँ अब बाहिर बस्ने मान्छेले हाम्रो यहाँभित्रको कुरा सुन्यो भनेदेखि पनि बर्बाद भयो बर्बाद भयो सक्यो सक्यो गयो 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 भन्ने छ यो फेरि छ नै अहिले चन्द्रदायले भनेको कुरा एकदम ठिक कुरा हो अगाडि रमा दिदीले भन्नुभएको मदन दाईले भनेको कुरा यथार्थ हो त्यसलाई किन हामीले त्यसलाई त्यसबाट भागेर आउँदै तर खोज्नुपर्ने कुरा यस्तो किन छ यस्तो किन भइरहेको छ यो प्रश्नको उत्तर खोज्ने यसको मैले दुईवटा तिनवटा कुरा हेरेँ म गलत हुनसक्छु हामी छलफल गर्ने समीक्षा सम्मेलन भनेको यही हो आज कुनै आम सभा होइन हाम्रो बिचमा गफ गरौँ बहस गरौँ छलफल गरौँ भन्ने हो एउटा मैले के देखेँ भने पार्टीको साथीहरूको बिचमा पार्टीभित्र न्याय भएन भन्ने छ न्यायको अनुभूति गर्न सक्यो हामी आठ लाख सत्तरी हजार क्रियाशील सदस्य छौँ आठ लाख सत्तरी हजार यत्रो ठुलो राजनीतिक सङ्गठन नेपालमा अर्को कुनै पनि छैन यत्रो ठुलो कुनै सामाजिक सङ्गठन पनि छ तपाईँहरू कोही जेसिसमा हुनुहुन्छ कोही लियोमा कोही लायन्समा कोही विभिन्न रोटरीमा क्लबमा आमा समूहमा विभिन्न सम्झनुहोस् है गुठीमा आठ लाख सत्तरी हजार भएको कुनै सद सङ्गठन छ हजार सात सय त्रिचालिसवटा त यसको वडा कमिटी छ यो कत्रो छ कत्रो छ यो र यो आठ लाख सत्तरी हजार सदस्य भएको यत्रो ठुलो सङ्गठनको मान्छेहरू आठ लाख सत्तरी हजार त के हुनुपर्ने हाम्रो बिचमा ऊर्जा छ हाम्रो एउटा पार्टी चाहिँ विचार छ समर्पण छ तर त्यो आठ लाख सत्तरी हजार मान्छे कस्तो बनाइदिएको छौँ हामीले भने हामी एकअर्कासँग लडेको लड्दैछौँ एकअर्कासँग जुतेको जुतै हामी सबले के हामी वडादेखि माथिसम्म हाम्रो पार्टीको हामीले बनाएको छप्पा हामीले छानेको है फेरि यो जसलाई हामी अधिवेशन भन्छौँ हाम्रो वडादेखि माथिसम्म हामी सबै निर्वाचन लड्छौँ म माह महामन्त्री लड्ने भनेको वा निर् लड्ने भनेको जित्ने जित्ने भने एउटा जित्नको लागि अर्को हार्नु पऱ्यो म जित्दाखेरि को हार्छ मेरो पार्टीको अर्को साथी हार्छ अब आठ लाख सत्तरी हजार मान्छे सबैलाई अहिले मैले देशभरि गएर भेट्दै गर्दा सबलाई अहिले अब अधिवेशन लागेको छ दुई हजार बयासी तिरासी अधिवेशन लाग्यो भने के हो अब हामीले क्रियाशील बनाउनु पऱ्यो काट्नु पऱ्यो छाट्नु पऱ्यो मिलाउनु पऱ्यो गुट बनाउनु पऱ्यो यहाँ जति गुटसुट हुँदैन भनेर भन्यो भने पनि त्यहाँ अहिले भर्याइमा पुग्दै गर्दा साथीले दाइ अहि बोल्ने चाहिँ हाम्रो गुटको है फलाञ भयो नि भनिहाल्छ है अब सभापति नै एउटा गुटको भएपछि अर्को गुटको हुने भइहाल्यो नि सबै गुटको म महामन्त्री पनि गुटको सभापति पनि गुटको सबै गुटै गुट गुट, गुट, गुट माइ यो माथिदेखि तलसम्म गुटै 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 गुटु पोको जस्तो भएको छ एउटा यो छ अर्को के छ एउटा पार्टीभित्रको निर्वाचन लाग्दो रहेछ हामीलाई अर्को पार्टी बाहिरको निर्वाचन लाग्छ अहिले म यहाँ आउँदै गर्दाखेरि पनि करिब करिब चारजना मान्छे भेटेर आएको मैले घरमा आउनुभएको एउटा काठमाडौँकै चौ उहाँले उहाँको भनाइअनुसार उहाँले चौध सालमा नेपाली कङ्ग्रेस सदस्यता लिनुभएको राष्ट्रिय सभामा मैले मौका पाउनु पऱ्यो भनेर मलाई मलाई त्यति सम्मानित मान्छे म उहाँसँग कुरा गर्नु पनि मलाई अप्ठ्यारो लाग्यो त्यति पुरानो पार्टीमा काम गरेको मान्छे अहिले यसो हेरेको तलपट्टि हामीले राष्ट्रिय राष्ट्रियसभाको नौजना उम्मेदवार बनाउनु छ प्रदेशलाई जिम्मा दिएर पठाएको त्यो प्रदेशले तिनजना छाना भनेर पठाएको त्यो प्रत्येक प्रदेशले तिन सयजना मान्छेको नाम पठाइदिएको छ अब अहिले आज बेलुका अहिले राष्ट्रियसभाको चुनावमा हामी कुराकानी गर्छौँ तिन सयजना पठाइदिएको छ नौ सय त्यो तिन सयजना गर्दाखेरि सातति नै एक्काइस सय मान्छेको नाम भयो काँटसाँट गऱ्यो भने पनि हजार त पुगिहाल्छ त्यो अब हजारजनाको मान्छे नाम लिएर पर्सि संसदीय बोर्डमा छ सभापतिले पहिल्यै कोर्टको खल्तीमा नाम राखिराख्नु भएको छ फेरि त्यो है <laughs> पहिले यताभित्र राखिराख्नु भएको छ अब ए छलफल हुन्छ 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 सभापतिले कोर्टको खल्तीमा ढ्याप्पो नाम पड्काउनुहुन्छ अनि <laughs> त्यहाँ त टाउको गन्ने हो कतिजना मान्छे छ भन्दा एकजना मान्छे छ सभापतिले बोलेपछि धन्यवाद भन्ने भइहाल्छ त्यहाँ यो अहिलेको सभापति मात्र होइन भने मैले फेरि योभन्दा पहिला सुशील गोराला स्वर्गीय सुशील गोराला सभापति हुनु त्यो बेला पनि त्यही हो कुनै अहिलेको सभापति एकजना व्यक्तिको कुरा गरे होइन मैले म भए पनि त्यही हो म प्रक्रियाको कुरा गर्दैछु अनि यत्रो लाखौँ मान्छे छ लाखौँ मान्छे मध्येमा हामीले जति कागजमा विधि बनाए पनि अन्तिममा गएर सभापतिले कोर्टको खल्तीबाट अब निकाल्नु बाँकी गएको कसले निकाल्छ सभापतिसँग लड्नु भएको छाया सभापतिले निकाल्नुहुन्छ अर्को कोर्टबाट बाँकी मेरो जो त्यसमा पऱ्यो पऱ्यो जो परेन परेन बाँकी रहेको कोही पनि परेन आखिर अन्तिममा त कोर्टबाट निस्कने भयो अनि आठ लाख सत्तरी हजार मान्छेको संस्थामा भएको मान्छेलाई त्यो न्यायको जुन अनुमूति गराउनु पर्ने कुरा हो त्यसको निम्ति जुन विधि हामीले बनाएका छौँ यो विधि हामीले बदलेनौँ भने लाखौँ मान्छेले के लागिरहेको छ भने मलाई अन्याय हो भन्ने लागिरहेको छ मौका त थोरैले पाउँछ त्यसो छलफल गरौँ पर्सि महासमितिको बैठक आउँदैछ सुरु गरौँ म प्रस्ताव म यो बैठकमा प्रस्ताव गर्छु यो पटक पारित हुन्न यो अहिले छलफल हुन्छ अर्को पटक पारित गर्नुपर्ने छ किन यस्तो तरिकाले बनाउने त हामी हिजो कालमा लेखनाथ दायरले काम गर्दा तिलक दायरले काम गर्दाखेरि त्यो बेलामा के थियो त्यो बेलामा मण्डलीहरूले घुसपेट गर्लागि भनेर हामीले थोरै मान्छेलाई मात्र सदस्यता दिन्थ्यौँ त्यसैले हाम्रो क्रियाशील थोरै थियो पार्टी एकदमै राम्रो थियो अब अहिले कस्तो भयो अहिले तपाईँले भारतको बिजेपी पार्टी हेर्नुभयो भने तपाईँले बिजेपीले कस्तो सिस्टम ल्याएको छ एउटा नम्बर छ त्यो नम्बरमा तपाईँले फोन गर्नुभयो फोन गरेर तपाईँले मिस कल दिनुभयो मिस कल दिएपछि उसको पार्टीको सदस्यले तपाईँलाई फोन गर्छ कलब्याक गर्छ तपाईँले फोन गर्नुभएको गर्नुभएको तपाईँलाई सदस्य चाहिएको भनेर चाहिँ त्यो कल गरेको पैसा पनि नलागेको छ भने मिस कल मात्र गरे पुग्छ र उसले कलब्याक गरेर तपाईँको डिटेल लिएपछि तपाईँले एकछिनपछि सदस्यता प्राप्त गर्नुहुन्छ सदस्यता पनि फरक फरक तरिका छ हामी कस्तो प्रणालीमा जाने हाम्रो पार्टीको विधानले के भन्छ हाम्रो पार्टीको विधानले के भन्छ भने कुनै पनि मान्छेले नेपाली कङ्ग्रेसको सदस्य बन्न चाह्यो भने तिन चारवटा कुरा चाहिँ गर्न पाइँदैन महिला हिंसा गर्न पाइँदैन जातीय छुवाछुत गर्न पाइँदैन भ्रष्टाचार गर्न पाइ यो, यो गर्न पाइँदैन र नेपाली नागरिक छ भने उसले सदस्य पाउँछ अठार वर्ष पुगेपछि त्यो सदस्य पाएको एक वर्षपछि म काङ्ग्रेसको विचार सिद्धान्त मान्छु वर्षको यति पैसा तिर्छु भन्यो भने उसले क्रियाशील सदस्य पाउँछ तपाईँले दिन्न भन्न पाउनुहुन्न विधानमा यही लेखेको छ यही विधानमा लेखेको कुरालाई मानेर अहिले मैले सबै जिल्लालाई क्रियाशील सदस्य पठाएको छु कुनै जिल्लाले मानेको छ कसैले पनि छैन कसैले छ कसैले पनि छैन मैले क्षेत्र क्षेत्रीय सभाजी आउनुहुन्छ तपाईँले पाउनुभयो मैले सबैलाई पठाएको छु कसैले गर्दैन अब के हुन्छ यो विधानमा चाहिँ अधिवेशनभन्दा अगाडि छ महिना बाँड्न पाइँदैन लेखेको छ मैले यसपालि बदल्न खोजेको त्यो छ महिना गर्न नपाउने वर्षभरि गर्ने र अधिवेशन बयासी सालको मङ्सिरमा त हामी अधिवेशन गर्छौँ गर्छौँ त्यसैले बयासी सालको बैशाखबाट क्रियाशील नछुने अहिले चाहिँ क्रियाशीलको काम टुङ्ग्याउने भन्दा कोही मान्दैन सबैले भएन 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 भन्छ अनि कहिले हुन्छ एकैचोटि पनि बयासी सालबाट बैशाखबाट सुरु हुन्छ अब वडाको वडाको अध्यक्षले हिसाब गर्छ पचासवटा छ यति भयो भने पाँचवटा यताबाट थप्यो भने पचपन्न हुन्छ यसको पैँतालिस हुन्छ जित्छु ल दे अनि क्षेत्रको सबैले हिसाब गर्छ माध्य तलसम्म हिसाब गरी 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 यसरी पनि सदस्यता बाँड्ने हो त छलफल गरौँ नि त खुला हो भने खुला पार्टी जो मान्छे सदस्य हुन चाहन्छ उसले काङ्ग्रेसको सदस्य लुकेर चाहिँ बन्न पाइन् एम अधिकारी भने जस्तो हुँदैन हामी कहाँ बन्ने भए बन्ने नबन्ने भए नबन्ने यो अर्को त्यो हामी यो निक नेम राखेर गर्न पाइनँ पेट नेम राखेर गर्न पाइनँ बन्यो सदस्य अब सदस्य पनि यसो गरौँ नि त ल भक्तपुरको अब आउने दुई हजार चौरासी सालको वैशाखमा निर्वाचन हुन्छ दुई हजार चौरासी सालमा निर्वाचन हुने भएपछि दुई हजार तिरासी सालको पुसमा भक्तपुरको यहाँको मध्यपुरको नगर सम्मेलन राखौँ सूर्यविनायकको नगर सम्मेलन राखौँ त्यो नगर सम्मेलनमा पुरै पार्टीको सदस्यहरू यसरी जम्मा हौँ त्यो पार्टीको सदस्यहरूले मतदान गरेर जसलाई छान्नुहुन्छ त्यसलाई पार्टीको मेयरको उम्मेदवार बनाऊ त सकिन्छ प्रायः सबै पार्टीले गर्ने यही हो हामी त्यो पार्टीको जस्तो मानौँ न तपाईँहरूको यहाँ चाहिँ सूर्यविनायको मान्नु सेक्सनलाई दुई हजार क्रियाशील हुनुहुन्छ वा तिन हजार हुनुहुन्छ भने तिन हजार मान्छेले विवेक प्रयोग गर्ने कि छान्दै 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 ला लास्टमा कोर्टको खल्तीबाट निकाल्ने कुरा चाहिँ ठिक हो विधि बि, विधान बनाएको चाहिँ कोर्टको खल्तीबाट निकाल्ने बनाएका छौँ वर्षौँदेखि अभ्यास गरेका छौँ अनि नेतालाई के भनेका छौँ भने भगवान् भनेका छौँ अनि नेता झगडा गऱ्यो भने तपाईँहरू मिल्नु पऱ्यो मिल्नु पऱ्यो भनेका छौँ अनि दुईवटा नेताले हात यसो उठाएर महासमिति उठाएपछि ताली, ताली बजार आहा कस्तो राम्रो हो भनेको छ अनि नेता यो नेताको कुरा होइन यो व्यक्तिको कुरा होइन हेर्नुहोस् अहिले हामीले टिकट मान्न कसलाई दिएको जिल्लालाई दिएको गा। होइन गाउँपालिकाको टिकट मान्न वडाको टिकट माड्न कसलाई दिएको क्षेत्रलाई दिएको होइन पालिकाको टिकट बाँड्न प्रदेशलाई दिएको होइन हाम्रो टिकट मान्ने त्यसोबेदेखि माथिको केन्द्रको असन्तुष्टि छ भने प्रदेशको सन्तुष्टि छ वडा अध्यक्षको टिकट बाँड्ने कुरामा सबैको सन्तुष्टि छ पालिकाको सन्तुष्टि त छैन नि त भोलि म आए पनि चन्द्रदाय आए पनि हामी जो आए पनि यही हो किन यो व्यक्तिको दोष होइन हामीले बनाएको विधान यससँग जोडिएको हाम्रो अभ्यास फेरि विधान पनि हिजो नेताहरूले गलत सोच्नु भएको त्यो बेलामा त्यही ठिक थियो थी। किन ठिक थियो थी। भने त्यो बेलामा नेता नेताको व्यक्तित्व हामी आन्दोलन आन्दोलनबाट आएको विरासत एउटा स्थिति थियो आज यसलाई हामीले बदल्नुपर्छ पार्टीभित्रका यस्ता केही कुराहरू छन् जुन कुरा अब नेपालको सबैभन्दा ठुलो पार्टी भएकोले हामीले बदल्नुपर्नेछ यसले पार्टीभित्र न्याय भएन विभेद भयो केही कुराहरूको यसले सम्बोधन गर्छ यसपछि अर्को विषय रहेछ मैले देशभरि घुम्दै गर्दा कस्तो देखेँ अर्को हामीहरू जस्तो क्रियाशील होइन काङ्ग्रेसको समर्थक हो शुभेच्छुक हो पाँच वर्ष चोकमा बसेर चौतारामा बसेर वा सामाजिक सञ्जालमा चिया पसलमा बसेर काङ्ग्रेसलाई गाली गरेको छ काङ्ग्रेसको नेतालाई गाली गरेको छ हे फटा भनेको छ यो भनेको छ तर भोट हाल्ने दिनमा गएर लाइन लागेर फेरि दुई घन्टा तिन घन्टा लाइन लागेर गएर बसेर ढ्याम्म ढ्याम्म रुखमा गएर भोट हालेको छ यस्तो मान्छे लाखौँ रहेछन् फेरि हेर्नुहोस् उनीहरूको लागि चाहिँ काङ्ग्रेस के रहेछ भने काङ्ग्रेस भनेको आस्था आस्था भनेको चाहिँ तर्कभन्दा माथि हुन्छ म सनातन धर्म मान्ने मान्छे म बिहान उठ्दै गर्दाखेरि मेरो बुवा पशुपति जानुहुन्छ आमाले नित्य पूजा गर्नुहुन्छ बाह्र आमाले मिलाएको टिका चाहिँ आमालाई भेटेर टिका लगाइदिएर फुल हालेर हिँडेपछि मलाई सबै कुरा गरेँ भन्ने लाग्छ मेरो म मेरो आस्था त्यसलाई म प्रकट त्यसरी गर्छु म मभन्दा फरक धर्म मान्ने मान्छेलाई पनि बराबर सम्मान गर्छु किनकि म मलाई मैले बुझेको मेरो सनातन धर्मले कुनै यो ठुलो यो सानो भन्ने कुरा सिकाउँदैन सबै बराबर छ भन्ने मान्छु र सबैले बराबर ठाउँ पाउनुपर्छ भन्ने मान्छु मेरो आस्थाको कुरा हो त्यसमा तपाईँले मसँग डिबेट गर्नुभयो भने म बदलिने किन बदलिनु भने त्यो मेरो आस्थाको कुरा हो तर्कको कुरा भयो भने त्योभन्दा माथि छ नि त यो उनीहरूको लागि पनि काङ्ग्रेस भनेको रुख भनेको आस्थाको विषय जस्तो रहेछ अरू बेला जे जे भने पनि जे जे गरे पनि त्यो एउटा कुरामा चाहिँ नहल्लिने यत्रो तपाईँ चार वर्ष पैँ तिन सय चौसठी दिन गाली गर्नुभयो तिन सय पैँसठी दिनमा आज त गएर भोट हाल्नुहोस् न भनेर भन्दाखेरि चाहिँ ऊ त्यहाँ गएर उसले के पनि नभन्ने उसले झ्याप्पो त्यहाँ गएर रुखमै गएर भोट हाल्ने यो खालको स्थिति बन्दै रहेछ तर हामीले के गर्यौँ हामीले गठबन्धन गऱ्यौँ म यसमा पनि दोष दिन्न यो पनि अब यसपालि टुङ्ग्यो हेर्नुहोस् महासमितिको बैठकबाट यसले के गर्यो चुनाव जित्ने हार्ने कुरा होइन रहेछ किन मान्छेहरू यति धेरै हल्लेका छन् विश्वास गुमाएका छन् भन्ने विषयको सन्दर्भमा कुराकानी गर्दैछु यो चुनाव जित्ने हार्ने कुरा होइन रहेछ चुनाव हेर्नुहोस् चुनाव भनेको अहिले जितिन्छ अहिले अहिले चन्द्र भण्डारी चर्चा गर्नुभयो नि हामी गिरिजाप्रसाद कोरालाले संविधान सभा गराउनु भयो जित्यौँ हार्यौँ गऱ्यौँ फेरि हारिएला केही फरक पर्दैन तर नेपाली कङ्ग्रेसले एकपटक सङ्कल्प गर्यो महासमितिको बैठकबाट कि हामी चुनाव जिते जितौँला हारे हारौँला दुइटा चुनाव हारौँला सिंहासनबाट चकटीमा बस्नु पऱ्यो बसौँला धुलोमा बस्नु पऱ्यो बसौँला तर चुनावभन्दा अगाडि अब नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मतदातालाई अर्को चुनाव चिन्नमा हारिन्छ वा जितिन्छ भन्ने लोभ वा डरले मत हाल्न लगाउँदैन भन्ने कुराको हामीले सङ्कल्प गऱ्यो भने हारौँला केही फरक नपर्ला अरू सबै मिल्लान् त्यसको ते, त्यस ते, त्यो कारणले गर्दाखेरि पनि अर्को मैले अब्जर्भ गरेको म घुम्दै जाँदै गर्दा मैले अर्को देखेको कुरा यो र तेस्रो कुरा भनेको कस्तो रहेछ भने अघि मैले यहाँ चन्द्र भण्डारीले बोल्दै गर्दा याद गरेका थिएँ यो बिग्रियो त्यो बिग्रो यो बिग्रियो त्यो बिग्रियो भन्नुभयो यसो हेरेको धेरै तपाईँहरूले मुन्टु हल्लाइराख्नु भएको थियो ठिक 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 भनेर कस्तो गजब कुरा गर्नु ठ्याक्कै हो भन्नुभयो फेरि एकछिनपछि चन्द्र भण्डारीले भन्नुभयो हाम्रो पार्टीले संविधान बनाएको त्यो झुसेदारी भएको सुचित कोराले बनाएको भन्नुभयो फेरि सबले ठिको ठिको ठिकहरू म टाउनु एकैचोटि यता यता गएको छ यो चाहिँ मैले यहाँ मात्र होइन देशैभरि काङ्ग्रेसको कार्यक्रममा जाँदै गर्दा मैले अब्जर्भ यो पनि मैले अर्को अवलोकन गरेको कुरा के रहेछ भने काङ्ग्रेस काङ्ग्रेस भनेपछि सिक्काको दुईवटा पाटो रहेछ सिक्काको एउटा पाटो त्यो सिक्काको पाटोमा बिपी कोइराला हुनुहुन्छ गणेश गणेशमान्झी हुनुहुन्छ जगन्नाथ आचार्य हुनुहुन्छ सिक्काको एउटा पाटो छ ठाउँ अनुसारले तपाईँलाई फरक फरक व्यक्ति हुन्छ त्यो पार्टीको इतिहास छ पार्टीको विरासत छ पार्टीको विचार छ स्वतन्त्रता भन्नुहोस् समानता भन्नुहोस् सम्मान भन्नुहोस् पार्टीको मुख्य कुरा पार्टीको सङ्घर्ष छ त्यो सा देख्न सा साथै तपाईँ त्यो त्यो उज्यालो छ हेर्नुहोस् त्यो त्यो देख्न साथै तपाईँलाई खुसी लाग्छ काङ्ग्रेस भएको गौरव लाग्छ आहा यस्तो पो भने यस्तो लाग्छ तपाईँ हामी सबै त्योसँग जोडिन पाउँदै गौरव नभए हामी यत्रो काङ्ग्रेस भएर किन बस्थ्यौँ हामी सबैलाई त्यो कुरामा गौरव लाग्छ सिक्काको अर्को बाटो छ फेरि सिक्काको अर्को पाटो कस्तो छ सिक्काको अर्को पाटो भन्नु साथ तपाईँले के पात्र देख्नुहुन्छ के प्रकरण सम्झाउनुहुन्छ के प्रवृत्ति देख्नुहुन्छ त्यो दाग लागेको छ सिक्काको अघि मैले भनेको पाटो चाहिँ त्यो क्रान्तिकारी काङ्ग्रेस हो प्रगतिशील काङ्ग्रेस हो त्यो छ त्यो चाहिँ सार्वजनिक काङ्ग्रेस हो सिक्काको अर्को पाटो भनेको चाहिँ सरकारी काङ्ग्रेस हो सरकारी काङ्ग्रेस चाहिँ अलिअलि दाग लागेको छ अनि त्यो काङ्ग्रेस तपाईँ अलिक सरकारी काङ्ग्रेस देखेपछि दिक्क लाग्छ स क्रान्तिकारी काङ्ग्रेस देखेपछि फुरुङ्ग हुन्छ आहा यस्तो पो काङ्ग्रेस मेरो काङ्ग्रेस भने जस्तो लाग्छ अनि त्यो सरकारी काङ्ग्रेसको साइज बढ्दै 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 गएर बिस्तारै बिस्तारै त्यो क्रान्तिकारी काङ्ग्रेसलाई ढाक्दै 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 गएको अवस्था छ यो सरकारी काङ्ग्रेस कस्तो देखिन्छ अयोग्य देखिन्छ अनैतिक देखिन्छ अकर्मण्य देखिन्छ यस्तै हो त सबै यस्तो होइन फेरि कतिपय कुरा भ्रमहरू छ हेर्नुहोस् त्यो भ्रमलाई हामीले चिर्नुपर्नेछ जस्तो उदाहरण एउटा एउटा उदाहरण मैले देशभरिको काङ्ग्रेसको कार्यक्रममा जाँदाखेरि अर्को एउटा देखेको कुरा के यस्तो भ्रमहरू रहेछन् जुन भ्रमहरू हामीले चिर्न नसकेको उदाहरण एउटा उदाहरण दिन्छु यहीँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ नेकपा एमालेको आदरणीय अध्यक्षज्यू उहाँले बेला बेलामा ठाउँ ठाउँमा टिप्पणी गरेको सुन्थेँ पहिला अहिले पछिल्लो पनि सुनेँ मैले यही अहिले मध्यपाडी लोकमार्गतिर जाँदै गर्दाखेरि पनि तपाईँहरू धेरैले यो यो ठाउँबाट बसाइसराई गरेर जानुपरेको कारण देशमा उद्योग धन्दा नखुलेर हो भएको उद्योग धन्दा पनि काङ्ग्रेसले बेचेर खायो त्यस कारणले गर्दा जुत्ता बेच्यो जुत्ता कारखाना बेच्यो कपडा कारखाना बेच्यो उद्योग यो बेच्यो त्यो बेच्यो त्यो भन्दै गर्दाखेरि अरू एमाले त मान्छे छोडिदिनुहोस् काङ्ग्रेसकै थुप्रै मान्छेले पनि हो कि हो कि हो कि हो कि भनेको जस्तो मैले थुप्रै ठाउँमा जाँदै गर्दा मैले त्यो अनुभव गरेको छु यो हो त शत प्रतिशत गलत हो अलिअलि मात्र होइन शत प्रतिशत गलत हो पञ्चायतकालमा त्यो पनि विदेशी हाम्रा मित्र राष्ट्रले दिएको उपहारमा दिएका उद्योगहरू हामीले चलाउँदै गर्दा कुनै बेला कृतिनिधिविष्ट प्रधानमन्त्री भएको बेलामा कृतिनीतिविष्टले त्यो बेलाको पञ्चायतमा गएर बोलेको वा सूर्यबहादुर थापाले बोलेको हामीले पढ्यौँ इतिहासमा भने उनीहरू के भन्छन् भने सरकारले चलाएको यो उद्योगको कारणले गर्दा हामी टाट पल्टिने अवस्था भएको छ हाम्रो ढुकुटीबाट घाटा बिहोर्न नसकेर हामी कङ्गाल हुने अवस्था भएको छ यो सेतो हात्ती अब पालिराख्न सकिन्न कसले भनेको सूर्यबहादुर थापाले भनेको किन भनेको जुत्ता चुरोट रक्सी कपडा सरकारले बनाउने होइन रहेछ भन्ने भन्ने ज्ञान त पञ्चायतलाई भइसकेको थियो नेपाली कङ्ग्रेसको गिरिजाप्रसादको लालको ला नेतृत्वमा सरकार बन्यो र हामीले गर्नुपर्ने सही निर्णय गऱ्यौँ र आज नेपालमा केही उद्योग धन्दा कल कारखाना केही छ भने त्यही बेलामा जुत्ता लत्ता कपडा भनेको सरकारले बनाउने होइन है निजी क्षेत्रले बनाउने हो है व्यक्तिले बनाउने हो है मान्छेले बनाउने अरूले बनाउने हो है बजारले गर्ने है भन्ने कुरा सोचेको हुनाले गर्दा हामी त्यो ठाउँमा पुग्यौँ तर हाम्रो बारेमा यो भ्रम छ यस्ता भ्रम थुप्रै छन् यी भ्रमहरू हामीले छ एक एक भ्रम भक्तपुरले भक्तपुरमा चिर्नु पऱ्यो मध्यपुरले मध्यपुरमा चिर्नु पऱ्यो गाउँले गाउँमा चिर्नु पऱ्यो ओडाले ओडामा चिर्नु पऱ्यो कुनै एउटा नेतालाई मात्र भारी बोकाएर हुँदैन हाम्रो बारेमा भ्रम छ अस्ति त मैले एमसिसीको बेलामा देख्नुभयो एउटा आयो अब अहिले भनेको यो यो कुनै एउटा प्रकरण मात्र होइन यस्ता दर्जनौँ प्रकरणहरू छन् जहाँ नेपाली कङ्ग्रेससँग जोडेर जनजनमा तल्लो थ लगिएको छ यसलाई यसलाई बदल्ने एउटा पाटो भयो तर अर्को पाटो छ अर्को पाटो त्यही ठाउँबाट हेर्दै गर्दा कतिपय हाम्रो सन्दर्भमा हाम्रो नेता पात्र प्रवृत्ति कस्तो देखिन्छ हामी अनैतिक देखिन्छौँ अनैतिकले देखिएको छ कि नेपाली कङ्ग्रेसले लामो समय सरकार चलाएको हुनाले गर्दा सरकार चलाउँदै गर्दा हामीले सत्ताको दुरुपयोग गरेका छौँ र हामीले अकुत सम्पत्ति कमाएका छौँ भन्ने कति बेला लाग्छ कमाएको छ भक्तपुर यहीँ मञ्चमा वा? काङ्ग्रेस भनेको लेखनाथ बा होइन काङ्ग्रेस भनेको तिलक दाई होइन काङ्ग्रेस भनेको विमला आचार्य होइन काङ्ग्रेस भनेको महेश दाई होइन काङ्ग्रेस भनेको गणेश दाई होइन काङ्ग्रेस भनेको अझ योभन्दा तल बसेका तपाईँहरू हजारौँ सयौँ मान्छेहरू होइन अब नेपाली कङ्ग्रेसले के भन्नुपर्छ भन्ने छ मेरो भने मैले अहिले संसदमा लिएर गएको छु अहिले एउटा कानुन बन्दैछ भ्रष्टाचार निवारण सम्बन्धी कानुन त्यो कानुनमा काङ्ग्रेसकै प्रस्तावमा दुई हजार छयालिस साल पछाडि लाभको पदमा बसेको चाहे पुलिसको आइजी भएको मान्छे होस् चाहे न्यायाधीश भएको मान्छे होस् चाहे मन्त्री प्रधानमन्त्री जेसुकै भएको मान्छे होस् लाभको पदमा बसेको प्रत्येक मान्छेको सम्पत्तिको छानबिन गर्ने <laughs> र त्यो छानबिन गरेर कसैको सम्पत्ति पनि अनुचित ढङ्गबाट सम्पत्ति कमाएको देखिन्छ भने सम्पत्ति पनि खोज्ने आवश्यक जरिवाना दण्ड पनि गर्ने कतिजना मान्छे पर्ला परोस् न कमाउने मान्छे परोस् हामीले हामी आम, हामी पनि देखिरहेका छौँ जसले जो, जो मान्छे हामीलाई हामी ती मान्छेको बारेमा हामी बारे सबै अनुमान लाउन सक्छौँ जो जो मान्छे छन् परोस् न नेता परोस् नाता परोस् जो जो परो परोस् परोस। तर त्यसको कारणले गर्दाखेरि सबले भारी बोक्नु पर्ने देश परेका यत्र ला लाखौँ मान्छे म हेर्छु तल गाउँतिर जान्छु अस्ति भेटेँ मैले एउटा महाधिवेशन प्रतिनिधि आएको छ अहिले काठमाडौँमा हाम्रो स्थानीय सरकारले अहिले काम गरेको छ कि शुक्रबार शुक्रबार बुक फ्री डे भन्छ त्यो दिन किताब लिएर जानु पर्दैन छक्क पऱ्यो पर अस्ति म महाधिवेशन प्रति आएको छ इन्जिनियर मान्छे यङ इन्जिनियर केटा स्याङ्जाको एक नम्बर क्षेत्रको तिन वर्षदेखि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको मान्छे आफ्नो खल्तीको पैसा इन्जिनियरिङ गरेर कमाएको पैसाबाट आधा पैसा, पैसा लगाएर स्कुलमा हालेर तिन वर्षदेखि उसले त्यो बुक फ्री डे भन्ने त त्योभन्दा त्यो तिन वर्षदेखि उसको विद्यालयमा शुक्रबार विद्या कप किताब लिएर नपर्ने काम चलाएर यस्तो गजबको काम गरेको अस्ति भर्खर मैले भेट्ने मौका पाएँ म देशैभरि जाँदै गर्दा हेर्छु कोही शिक्षक छ सा, शिक्षकसँग लागेको छ ए झोले भनेर गाली खाएको छ तर त्यो शिक्षकसँग मा लागेको मान्छे मरेर मरेर त्यो विद्यालय भनौँ लागेको छ यति धेरै काङ्ग्रेसका तल असल मान्छेहरू छन् यति धेरै समाजसेवी छन् यति धेरै काम गरेका छन् यति धेरै श्रमदान गरेका छन् तपाईँ कोही यहीँ भक्तपुरमै छ नि कुनै अस्पताल खोल्यो कसले दिएको कुनै विद्यालय खोल्यो कसले दिएको जग्गा दान गर्नेदेखि लिएर कहाँ मान्छे भेटिन्न अनि यति धेरै पवित्र मानिसहरू भएको यो पार्टी दुईजना चारजना पाँचजना दसजना बिसजना सयजना डेढ सयजना दुई सयजना मान्छे जसले सरकारमा बस्दै गर्दाखेरिको स्रोत र साधनको दुरुपयोग गरेर अनुचित लाभ लिए तिनको कारणले गर्दा सिङ्गो पार्टीले भारी बोक्नुपर्ने त्यसको कारणले गर्दा हाम्रो अनुहार चाहिँ क्रान्तिकारी देखिने भन्दा पनि बढी अनैतिक देखिने अब काङ्ग्रेस सिङ्गो काङ्ग्रेस जुरुक्क उठेर हामीले भन्नुपर्छ मैले अगाडि सारेको छु सबै मलाई एक्लैले सक्दिनँ म तपाईँहरू सबको साथ चाहिन्छ सिङ्गो काङ्ग्रेसको तर्फबाट हामीले यस्तो कानुन बनाएर जाने भन्ने हिसाबले हामी गयौँ भने यसको भारी हामीले बोक्नु पर्दैन दोस्रो यो तेस्रो त्यसपछिको महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो योग्यतासँग जोडिने विषय हो योग्यता हामीले राख्नुपर्छ हेर्नुहोस् नेपाली कङ्ग्रेसले केमा योग्यता राख्यो हामीले आन्दोलन गर्ने कुरा योग्यता राख्यौँ अघि ठिक भन्नु हाम्रो नेतृत्व नभएको संविधान बन्दैन थियो हामी हामी अहिले दु माइनस नेपाली कङ्ग्रेस गर्नुभयो भने अहिले नेपाली कङ्ग्रेस भन्ने पार्टी छैन भने तपाईँले कल्पना गर्नुभयो भने नेपाल कुनै न ने कुनै गृहयुद्धमा पर्छ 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 कि धार्मिक पर्छ कि जातीय पर्छ कुनै न कुनै अतिवादमा नेपाल गाँधिन्छ गाँदिन्छ काङ्ग्रेसको चरित्र हो त्यो त्यहाँ काङ्ग्रेसको योग्यता कसैले भन्नै पर्दैन आफै प्रमाणित छ तर काङ्ग्रेसले कहाँनिर योग्यता राख्न सकिरहेको छैन सरकार चलाउने कुरामा हामी राख्न सकिरहेका छैन र मान्नुपर्छ हामीले अडचालिस सालमा बहुमत पायौँ राम्रोसँग काम गरिरहेका थियौँ झगडा गऱ्यौँ आफ्नै बहुमत लगेर हामी लगेर फुट्यौँ छप्पन्नमा बहुमत पायौँ फेरि झगडा गऱ्यौँ पार्टी नै फर्यौँ हामीले हामी फुट्यौँ हामी हामी आफू यो यो कसैलाई कसैलाई दोष दिएर भयो हामी अल हामी त्यहाँ हामी सम्हाल्न सकेनौँ अब अहिले फेरि हामीले जिम्मा पाएका छ कसैलाई दोष दिएर उड्न हेर्नुहोस् काङ्ग्रेसले कसैलाई भनेर उन्न तिन सय बत्तिसवटा पालिकाको प्रमुख काङ्ग्रेस छ अहिले छब्बिस सय अडसठीवटावटा अध्यक्ष काङ्ग्रेसको छ अहिले संसदमा सबभन्दा ठुलो पार्टी काङ्ग्रेस अहिले प्रदेशको चारवटा मुख्यमन्त्री काङ्ग्रेस अहिले दोष कसलाई दिने प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको हामीले नचाह हामीले जुन दिन चाहन्नौ नि प्रचण्डले राम्रो काम गर्न सक्नु भएन भने बालुवाटारबाट खुमलटारबाट बालुवाटार ल्याउने हैसियत काङ्ग्रेसको छ भने बालुवाटारबाट खुमलटार पठाउने हैसियत पनि काङ्ग्रेसले राख्छ हामी हो नि त हामी अहिले अहिले संसद सबभन्दा ठुलो पार्टी हो नि त अनि आजको दिनमा जुन समस्याको अहिले चर्चा भयो त्यसको सम्बोधन कसले गर्ने हो त आजको दिनमा नेपालको सबभन्दा ठुलो मुद्दा के हो भने तपाईँले मलाई सोध्नुभयो भने म नेपालको आजको सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हो भनेर भन्छु हिजो बालकुमारी जे घटना भयो त्यो एकदमै दुःखद घटना भयो भोलि पर्सि हामी बिर्सौँला बिर्सिन्छौँ पनि किन नयाँ नयाँ कुराहरू आउँछ तर सुजन राउत र वीरेन्द्र शाह भन्ने जुन दुईवटा यङ केटाहरू जवानहरू हामीले गुमायौँ त्यो सानो लस हो त्यो तिनको परिवारको तिनको आमा त छाती पिटी पिटी एक्लै बस्ने भयो नि त अब त्यो यङ केटाहरू हामीले हामीले गुमायौँ तर यसको अन्तर्य हामी खोज्दै गयौँ सबै विषय केसँग गएर जोडिन्छ रोजगारीसँग गएर जोडिन्छ रोजगारीको बारेमा पनि अब ठिक कुरा गरेर हेर्नुहोस् मैले अन्यथा भन्न खोजेको होइन यो मञ्चमा आएर हामीले कहिलेकाहीँ के भन्यो भनेदेखि भने ए हाम्रो गाउँ खाली भयो मान्छे विदेश गए मान्छे विदेश गए म रातो रातोपुलमा बस्छु हेर्नुहोस् वडा नम्बर तिसो मेरो घर ती जन्मिएको हुँ म त्यहीँ बाहेकै घरमा बस्छु मेरो वडा खाली भएको मेरो टोल खाली भएको चाहिँ अहिले होइन मेरो टोल खाली भएको चाहिँ बिस वर्ष अगाडि नै हो अहिले होइन मेरो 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 टोलमा हामी तिनवटा फुटबल चारवटा फुटबल टिम थियो हामी खेल्दै गर्दा म र मेरो पछाडिको घरमा एकजना उपज ढकाल भन्ने साथी छ नागरिक उड्डयन प्राधिकरणमा काम गर्छ दुईजना बाहेक मेरो परिवारको पनि मेरो परिवारमा अट्ठाइस भोट हो अट्ठाइस भोटमा चार भोटलेमा चारजनाले मलाई भोट हाल्छन् चौबिसजनाले फेसबुकमा हाल्छन् चारजनाले यहाँ हाल्छन् कोही पनि छैन तर यो नयाँ फेनोमेन होइन हो यति यति धेरै पनि कुरा नगरौँ यो अहिले रातारात आजभोलि चाहिँ मान्छे अस्ट्रेलिया क्यानाडा जान जान थालेको बेला जान थालेको अहिले आएर बिग्रेको पहिला असाध्यै राम्रो थियो नो रङ होइन वर्षको करिब करिब पाँच लाख तन्नेरीहरू श्रमको बजारमा आउँछन् पाँच लाख अर्थात् नेपालमा हामीले पाँच लाख रोजगारी सृजना गर्नुपर्छ र रो रोजगारी भनेको के होइन भनेदेखि भने तपाईँ ल तपाईँ ल भन्नुहोस् ल तपाईँहरूमध्ये हामी मध्ये कसैले उद्योग खोलौँ यहाँ ल यहाँ यहाँ भक्तपुर थुप्रो उद्योग छ एउटा उद्योग खोलौँ त्यो उद्योग खोल्दै गर्दाखेरि तपाईँले एकजना कामदार मजदुर राख्नुभयो भनेदेखि भने तपाईँले गार्मेन्ट खोल्नुभयो भने तपाईँले गार्मेन्ट खोलेको ठाउँमा मजदुरलाई कति महिनाको तलब दिनुहुन्छ ल भन्नुहोस् अधिकतम दिनुभयो भने तपाईँले बिस हजार रुपियाँ तलब दिनुहुन्छ राइट बिस हजारभन्दा बढी तलब दिनुभयो भने तपाईँले गार्मेन्ट चलाउन सक्नुहुन्न किन सक्नुहुन्न तपाईँको गार्मेन्टले कम्पिट गर्न सक्दैन तपाईँको उत्पादनले बजारमा प्रतिस्पर्धा गर्न सक्दैन तपाईँ बिस हजार रुपियाँ दिनु पनि सक्नुहुन्न अब तपाईँले बिस हजार रुपियाँ दिएर मान्छे अढाउन सक्नुहुन्छ अहिले कोरिया इपिएस दिएर जाने मान्छे भनेको हो तपाईँ बिस हजार दिएर राख्न सक्नुहुन्छ सक्नुहुन्न नि त हामी कोही पनि सक्दैनौँ बिस हजार दिएर पचास हजार साठी हजार सत्तरी हजार असी हजार मासिक आम्दानी हुने आमदानी नभइकन मान्छे तपाईँ हामी अढाउन सक्दैनौँ त्यसमा अलिकति फ्याक्टमा बसेर कुरा गरौँ तथ्यमा बसेर कुरा गरौँ रोजगारी नेपालमा ठुलो रोजगारी सृजना तर रोजगारी कहाँ छ कृषिमा रोजगारी आउँछ आउँदैन कृषिमा किन रोजगारी आउँदैन भने कृषि जति उत्पादन उत्पादकत्व बढ्छ जति व्यवसायीकरण कृषिको गर्दै जान्छौँ थोरै मान्छेले कृषि गरेर धेरै उत्पादन गर्नु भनेको कृषिको उत्पादकत्व बढ्नु हो थोरै ठाउँबाट थोरै मान्छेले धेरै उत्पादन गर्नु धानमा हामी भारतमा निर्भर छौँ अहिले हामी त्यो भन्छौँ अब धानमा यस्तो राम्रो काम गर्ने कि अबदेखि धान भारतबाट किन्नु नपर्ने बनाउने त्यसो गर्दाखेरि धानको उत्पादन पो बढ्छ त खेतीमा धान खेतीमा काम गर्ने मान्छेले कामदार मान्छे बढ्छ काम पाउने मान्छे बढ्छ बढ्दैन रोजगारी कहाँ बढ्छ दस लाख पर्यटक नेपालमा आउँछन् यो वर्ष दस लाख आए इतिहास सबभन्दा बढी आए दस लाख पर्यटक नेपालमा आउँदै गर्दाखेरि हामीले यो अब अर्को वर्ष बिस लाख हामीले पुर्याउन सक्यौँ भने कति केटाकेटीलाई नेपालभित्र राख्न सकौँला रोजगारी सिर्जना गर्न सकौँला हेरौँ कति मान्छेलाई नेपालको उद्योग धन्दाबाट रोजगारी सिर्जना गर्न सकेला हेरौँ सूचना प्रविधिमा कति नयाँ आएका केटाकेटीले कति नयाँ रोजगारीको सि सिर्जना गर्न सकेला त्यो हेरौँ त्यति सबै गर्दै गर्दा पनि वैदेशिक रोजगारीमा मान्छे जानै पर्छ हेर्नुहोस् अब हामीले के भन्न थाल्यो भनेदेखि भने यति यतिजना मान्छे जान्छन् यतिजना मान्छेको लास आउँछ भनेर भन्न थाल्यौँ हामी रुवावासी मात्र गऱ्यौँ भनेदेखि भने हामी तथ्यबाट भागेको हुन्छ यसो गर्दा पनि केही लाख मान्छे वैदेशिक रोजगारीमा जान्छन् तर वैदेशिक रोजगारीमा जाने मान्छे त्यहाँ पनि सम्मानपूर्वक जान पाउनु पऱ्यो सुरक्षित रहनु पऱ्यो उसको आम्दानी नेपालमा सही ठाउँमा प्रयोग हुनु पऱ्यो यसको जिम्मा कसले लिने हो यसको जिम्मा नेपाली कङ्ग्रेसले लिने हो हामीले लिने हो अन्त कहिले गर्ने हो यो चौरासी पछि गर्ने हो बाले भन्न पाउनुहुन्छ चौरासीसम्म नेपाल गयो किनकि काङ्ग्रेसको हातमा छ गयो गयो मलाई ल्याऊ अनि म बनाउँछु भन्न पाउनुहुन्छ नयाँ पार्टीले के भन्न पाउँछन् भने यो देश त गएकै थियो यिनले डुबाउने नै हुन् यिनले डुबाएकै हुन् अब भगवान् आउनुहुन्छ आए। भगवान् आएर चौरासीपछि सबै सम्हाल्नुहुन्छ भन्ने नयाँले भन्न पाउँछ नयाँले त्यो भन्न पाउँछ हामीले भन्न पाउँछौँ अस्ति चुनाव जित्ने वडा अध्यक्ष हुने मेयर हुने प्रदेशको मुख्यमन्त्री हुने सांसद सब हुने सबै हामीले जिम्मा लिने हामीले भन्न पाउँदैनौँ त्यही भएर के भन्ने हो बरु भने बरु यसरी भन्न पाइन्छ मैले भनेको नेपाली कङ्ग्रेसको मिसन के हो अब ए मिसन चौरासी चौरासी केही होइन नेपाली कङ्ग्रेसको मिसन मिसन रोजगारी नेपाली कङ्ग्रेसको मिसन हो दुई हजार चौरासी सालको चुनावमा जाने बेलासम्म हामी यति लाख रोजगारी नेपालमा सृजना गर्छौँ काङ्ग्रेसको मिसन मिसन रोजगारी हो काङ्ग्रेसको मिसन मैले सुरु गरेर आएको स्वास्थ्य बिमा स्वास्थ्य बिमाको कानुन बनाएर आएका छौँ त्यो स्वास्थ्य बिमाको कानुन कार्यान्वयनमा गयो भने एकजना नेपालीले पनि चाहे सडकको किनारामा बसेर मकै पोल्ने नेपालीले पनि उसको परिवारको कुनै सदस्यलाई रोग लाग्यो भने अहिले क्यान्सरको उपचार गरिदियो भनेर बाहिर गएर ब्यानर झुन्डाएर बस्नु पर्दैन मकै पोल्ने मान्छेको परिवारको कोही मान्छे अस्पतालमा बिरामी भएर गयो चाहे भक्तपुरको क्यान्सर अस्पतालमा उपचार गराओस् चाहे त्यो किडनी ट्रान्सप्लान्ट गर्न आओस् यहाँ आठ लाख लागोस् दस लाख लागोस् बिस लाख लागोस् पच्चिस लाख लागोस् खल्तीबाट बिमाको कार्ड टेबलमा राखिसकेपछि उसले एक रुपियाँ पनि नतिरिकन उपचार गरेर घर फर्कन पाउँछ यसको काटन बनाएर आएका छौँ काङ्ग्रेसकै तर्फबाट अहिले विश्वविद्यालयको विधेयक विद्यार्थी विद्यालयको विधेयक एउटा संसदमा आएको छ एउटा आउने अवस्थामा छ हामीले सुधार्ने मौका आएको छ मिसन स्वास्थ्य मिसन शिक्षा मिसन रोजगारी यो तिनवटामा काम गरौँ ल यो चार वर्षभित्रमा अब चार वर्ष चुनावमा आउँछ चार वर्षभित्रमा शिक्षामा चमत्कार गरौँ स्वास्थ्यमा चमत्कार गरौँ रोजगारी मानिसलाई मनग्ञे सृजना गरौँ यति तिनवटा कुरा गरेर जान सकियो भने अनि त्यो चौरासी चौरासी हिसाब किताब गर्नै पर्दैन मैले अब यो सन्दर्भ मात्र मैले मेरो पार्टी सभापतिलाई भनेको म मेरो कुनै व्यक्तिगत कुरा होइन अब काङ्ग्रेसले केही समयपछि प्रधानमन्त्री चलाउँछ काङ्ग्रेसको केही मान्छे मन्त्री हुन्छन् काङ्ग्रेसको प्रधानमन्त्री मन्त्री हुने मान्छेले यति भन्नु पऱ्यो कि यो चार वर्षभित्र मसँग यो कार्ययोजना छ मेरो सपना यो छ मेरो योजना यो छ म शिक्षामा यो गर्छु मैले भने जस्तै स्वास्थ्यमा यो गर्छु रोजगारीमा यो गर्छु र मेरो कारणले गर्दाखेरि देशभित्र नेपाली कङ्ग्रेसले यो यसरी वाहवाही पाउँछ यसको आधारमा तिमीहरू अर्को पटक छाती फराकिलो भएर तिमीहरू लाइन बसेर मत माग्नै पर्दैन नागरिक आफै उत्साहित भएर काङ्ग्रेसलाई मत हाल्न बनाउने मसँग योजना छ भनेर अब काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुने मान्छेले त्यो कुरा भन्नै पर्छ काङ्ग्रेसको तर्फबाट मन्त्री हुने मान्छेले त्यो कुरा भन्नै पर्छ काङ्ग्रेसको तर्फबाट मेयर हुने मान्छेले त्यो कुरा भन्नै पर्छ काङ्ग्रेसको तर्फबाट अध्यक्ष भएको मान्छेले के कुरा भन्नै पर्छ भने म अध्यक्ष भएको कारणले गर्दा अर्को पटक ओडामा जो चुनाव लड्न आए पनि म मेयर भएको कारणले गर्दा अर्को पटक जो मेयरमा चुनाव लड्न आए पनि म तिमीलाई हातमा एउटा घोषणापत्र होइन अब अब काङ्ग्रेसले घोषणापत्र होइन काङ्ग्रेसले अब काम गरेर आएको परिणाम पत्र लिएर जानुपर्छ परिणाम पत्र यो हो है पाँच वर्ष तपाईँले नेपाली काङ्ग्रेसलाई चलाउन दिनुभयो असीमा यो गऱ्यौँ एक्कासीमा यो गऱ्यौँ बयासीमा यो गऱ्यौँ तिरासीमा यो गऱ्यौँ अब चौरासीमा गर्ने नगर्ने भगवान् तपाईँ नै हो जे गर्नुहोस् गर्नुहोस् भन्न पाउनुपर्छ हामीले यसरी होला नि त चुनावमा भोट माग्ने त रुवावासी गरेको छ सबै जो मान्छे भेटे पनि के छ हालखबर भन्यो भने बर्बाद छ के हो भने चौरासीमा सकिन्छ चौरासीमा के हुन्छ चौरासीमा चुनाव हारिन्छ अनि हारे के हुन्छ अहिले चुनाव जित्ने चुनाव जितेर पाएको जिम्मा पुरा गर्न नसक्ने अनि अर्को पटक जिम्मा पाइला कि नपाइला भनेर के को रुवावासी अहिले जिम्मा पुरा गरौँ अर्को पटक त्यसै आउँछ अहिले जिम्मा पुरा गर्न सकेन भने अर्को पटक पाउनु पनि पर्दैन हामीले किन पाउने एकपटक हारौँ न के हुन्छ के फरक पर्छ पर्दैन तर एकपटक नहार्ने कुरा हाम्रो लागि यतिखेर त्यसको अर्थ रहन्छ को कसैलाई पनि हार्ने मन छैन त्यो कुन हो बेला हो भने हामीले यो बेलामा लिएको जिम्मा पुरा गरेर त्यो बाटोमा जानुपर्ने त्यसैले म आदरणीय पार्टीको साथीहरूलाई सबलाई आग्रह गर्न चाहन्छु हेर्नुहोस् धेरै लघुतावास पनि नपालौँ हेर्नुहोस् धेरै हीनताबोध पनि नराखौँ सबै कुरा बिग्रियो सबै कुरा भत्कियो सबै कुरा सकियो यसले पनि हामीलाई कहीँ पुऱ्याउँदैन किन सबै कुरा बिग्रिसकेको छैन सबै कुरा भत्किसकेको छैन हामीले सम्हाल्नुपर्ने छ हेर्नुहोस् यत्रो दुःख गरेर संविधान बनाएर आएको छ तपाईँ अहिले पूर्वमा जानुहोस् त एक नम्बरमा जानुहोस् त कोसीमा जानुहोस् त त्यहाँ ठुलो यो अहिले त्यहाँ त्यसको नामका बारेमा त्यहाँ त्यहाँ प्रश्नहरू उठेको छ तपाईँ यता मधेसतिर जानुहोस् त त्यहाँभित्र चाहिँ दुईवटा धार्मिक समुदायको बिचमा कहीँ कतै कुनै पनि बेलामा हिंसा भड्काइरहेको जस्तो अवस्था छ तपाईँ पश्चिममा जानुहोस् त सुदूरपश्चिममा जानुहोस् त कुनै पनि बेलामा छिसिक्क भयो भने त्यो जातीय समुदायको बिचमा कुनै पनि बेला हिंसा हिंसा भड्किने अवस्था छ मान्छेहरूमा यत्रो ठुलो आक्रोश छ हिजो मात्र हामीले काठमाडौँको सडकमा यहाँ देखिसक्यौँ ललितपुरमा देखिसक्यौँ अनि यता जताततै आगो बल्न लागिरहेको बेलामा मान्छे फेरि घिउ हाल्नको लागि तयार भएर बसेको छ कसै कोही जिम्मेवारी लिने अवस्थामा छैन प्रधानमन्त्री नै कुनै कुनै बेलामा सन्केर के भनिदिनुहुन्छ भने अब जनता सडकमा आउनुपर्छ भनिदिनुहुन्छ म मतलब छैन बालाई मतलब हुने कुरै भएन नयाँ उनलाई मतलब हुने कुरै भएन अनि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ हामीले त यसो भन्न सक्नु पर्ला नि त हामीले त नेपालमा कोही सनातन धर्म मान्ने मान्छेलाई मेरो धर्म मेरो मैले गरेको अभ्यास यो यो अप्ठ्यारोमा पर्छ कि भन्यो भने पर्दैन काङ्ग्रेस छ हामी छौँ हामी सम्हाल्छौँ भन्न सक्नु पर्ला नि धार्मिक अल्पसङ्ख्यक मान्छेलाई पनि त हामीले भन्न सक्नु पर्ला तपाईँको धार्मिक स्वतन्त्रता हामी जोगाइन्छौँ भनेर भन्न सक्नु पर्ला मधेसको मान्छेलाई पनि हामीले विश्वास दिलाउनु पर्ला दलितलाई पनि हामीले विश्वास दिलाउनु पर्ला जनजातिलाई पनि हामीले विश्वास दिलाउनु पर्ला यो नौजवानहरू जो रोजगारी नपाएर भड्केका छन् तिनलाई पनि भन्नु पर्ला पख धा धैर्य गर हामी काम गर्दैछौँ दुई महिनामा चार महिनामा छ महिनामा केही न केही नयाँ कुरा गर्छौँ तिमीलाई थोरै भए पनि नयाँ कुराको मौका दिन्छौँ भनेर हामीले भन्नु पर्ला समानले कसले हो यो अभिभावक को यसको यो देशको जिम्मा कसको म यसो हेर्छु सबैलाई हात दिएको छ पार्टीको बैठकमा पनि हेर्छु बेला बेला मतिर फर्केर सबैले भनिराख्नु भएको हुन्छ सबैले मैतिर फर्केर जिम्मा मलाई दिभाइले नि त चलाउँछु भनेकै छु चलाउँछु भन्दै गर्दा फेरि जिम्मा पाउँदिनँ यसो हेर्दै गर्दा बेला बेलामा यसो पार्टीको बैठक हेर्दै गर्दाखेरि पनि सभापतिर भनेर हेरेर बोल्ने आँट धेरैको छैन अनि मतिर फर्केर बोलेर हाल्छ अब पार्टी बिग्रियो पार्टी बिग्रियो भने पार्टीमा ल राष्ट्रिय सभाको न्याय गरेर मलाई दिनुहोस् न त नौजना ल यो केन्द्र समितिको बैठकले राष्ट्रिय सभाको यसपालिको उम्मेद्वार छनौट गर्ने कुरा चाहिँ महामन्त्रीले एकल गर्न दिने भने म देखाइन्छु न्याय कसरी गर्ने भनेर कसैले दिउँ भन्छ भन्दैन नि त होइन तर सभा त्यहाँ न्याय कि भने डर सबैलाई छ अनि सभा सभापतिले हेर्ने आँट छैन अनि मतिर हेरेर पार्टी बिग्रियो पार्टी बिग्रियो भने हुन्छ सरकार भयो सरकारमा नौजना मन्त्री काङ्ग्रेसको छ अहिले मुख्य मुख्यमन्त्री काङ्ग्रेसको छ अहिले प्रदेशमा हामी छौँ वडामा हामी छौँ नग छौँ जिम्मा लिने हो गर्न नसक्ने मान्छेलाई मन्त्रीले काम गर्न सकेन घर आऊ भन्ने हो प्राइभेट कम्पनी हो त्यहाँ गएको मन्त्री कसको आधारमा गयो हाम्रो ताकतमा गएको हो नि त नेपाली कङ्ग्रेसबाट जिम्मा लिएर गएको प्रत्येक मन्त्रीले मैले अन्यथा भन्नु खोजेँ म नौ महिना मन्त्री भएर आएको तपाईँले अहिले मलाई सोध्नुभयो तैँले नौ नौ महिनामा कम्तीमा पनि नौवटा काम म काङ्ग्रेसको साथीहरूले गौरवको साथमा काङ्ग्रेसले स्वास्थ्य मन्त्री चलाएको बेलामा गरेका नौवटा कामहरू यी हुन् भनेर भन्न सक्ने कुरा म तपाईँले भन्नु पनि भएको छ साथीहरूले ठाउँ ठाउँमा बताउनु पनि भएको छ मैले त्यो भन्ने मौका मैले उपलब्ध पनि गराएको छु मैले घमण्ड गरेको होइन प्रत्येक जिम्मा लिएको साथीले जिम्मा लिएको ठाउँमा काम गर्ने हो नि त काम गरेर परिणाम दिने हो भने पार्टी आफै बनिहाल्छ नि पार्टी बन्ने भनेको कसरी हो त त्यहाँबाट जाने हो अघि मैले सुरुमा भने हाम्रो पार्टीभित्र केही आन्तरिक अभ्यासहरू छन् त्यो अभ्यासका बारेमा हामीले छलफल गर्नुपर्नेछ बदल्नुपर्नेछ टिकट दिने अभ्यास बदल्नु यसलाई हेर्नुहोस् पार्टीको उम्मेदवार छान्ने अभ्यास बदलौँ यसलाई पार्टीको सभापति किन छ मै मेरो प्रस्ताव है यो हामी पैँतालिस सय मान्छे महाधिवेशन प्रतिनिधि हुन्छौँ त्यसले नेपाली कङ्ग्रेसको सभापति छान्छ त्यो महाधिवेशन गर्नलाई हामी तहगत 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 गर्दै जान्छौँ तर तपाईँ याद गर्नुहोस् त नेपाली कङ्ग्रेसको अधिवेशनको पहिलो दिन के हुन्छ आठ लाख साठी हजार क्रियाशील आफ्नो वडाको बुथमा जान्छ र कसलाई छान्छ क्षेत्रीय प्रतिनिधि छान्छ त्यो क्षेत्रीय प्रतिनिधि भन्ने नछानेर सिधै सिधैवटाको क्रियाशीलले देशभरिको काङ्ग्रेसको सि क्रियाशीलले एकैपटक काङ्ग्रेसको सभापति छान्न पाउने बनायो भने के हुन्छ अब मलाई कसले यसलाई मान्नु अब मलाई मलाई पन्ध्रौँ महाधिवेशनको काङ्ग्रेसको सभापति भन्ने रहर छ भन्ने मान्नुभयो भने अब मैले गुट बनाएँ भने म सकिन्छु किन आठ लाख सत्तरी हजार मान्छेले भोट हाल्ने हो मलाई तर जम्मा अहिले भक्तपुरबाट जम्मा कतिले भोट हाल्ने हो पचासजनाले भोट हाल्ने हो अन्त पचासजनाले भोटालले गर्दा मलाई पनि थाहा छ नि कोसँग जान छ भनेर कसको गुट कता हो एक एक भनिदिन्छु नि म यहाँ पनि तपाईँले मलाई चिन्नुभएको छ मैले तपाईँलाई चिनिहाल्छु यो विष्णु दाई कुन गुटको भनिदिइहाल्छु म सबै भनिदिन्छु म तपाईँले नि मलाई भन्नुहुन्छ अनि को को महाधिवेशन आउँछ को महाधिवेशन आउँदैन सबलाई थाहा छ सबले हिसाब किताब मिलाएको छ अनि सबै हिसाब किताब हिसाब किताब हिसाब किताब मिलाइ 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 मिलाइकन अनि हामीहरू टक्क माथि आउँछौँ अनि आइसकेपछि त यसरी नै चल्छ नि त यसलाई बदल्ने भने बदल्नु नि त ल बदल्नु दुईवटा कुरा बदलि पुग्छ हेर्नुहोस् पार्टीको सभापति पार्टीको नेता थोरै महाधिवेशनले छान्ने होइन थोरै क्षेत्रप्रतिले छान्ने होइन सबै क्रियाशील संलग्न गराउने ठुलो इलेक्टोरेट बनाउने पार्टीको उम्मेदवार एकजना नेताले वा थोरै नेताले कोटको खल्तीबाट निकालेर छान्ने होइन यो संसदीय समिति समिति बनाउनु पर्दैन आम सदस्यले छान्ने यति दुईवटा कुरा गर्यो भने मान्नुहोस् मलाई ल यति दुईवटा कुरा गऱ्यो भने अथवा सोच्नुहोस् पार्टीको गुटहरू भत्किन्छ भत्किन्छ आफै भत्किन्छ गुट भत्किन्छ अहिले पार्टीभित्र जुन कब्जाको मनोविज्ञान छ त्यो मनोविज्ञान जान्छ अहिलेको भन्दा फरक पार्टी हुन्छ कहीँ अघि भने जस्तो भरभरौँ त नौजवान आउँछ आउला नि त ल ल म मध्यपुरको मेयर हुन्छु भनेर एउटा नौजवान आउला हाम्रै परिवारको सदस्य होला वा बाहिरको कोही होला केटा वा केटी आउला भर्खरको आउला अट्ठाइस तिस वर्षको आउला हजारौँ मान्छेको तपाईँहरू क्रियाशील सबको मन जित्ला योजना बोकेर आउला कार्यक्रम बोकेर आउला उस केही कुरामा आफूलाई अब्बल देखाएर आउला तपाईँहरू हजारजना दुई हजार तिन हजार मान्छेले छान्नु र हाम्रो मेयरको उम्मेद्वार बन्यो भने बनोस् न त अथवा चाहिँ पुरानो मान्छे आउनु होला अहिलेसम्म न्याय नपाएको दुःख गरेको इतिहास बनाएको मान्छे आउला यतिको मान्छे काबिल छ योग्य छ इमान्दार छ कहिले अवसर पाएको छ यसलाई दिनुपर्छ भने तपाईँले मत दिनु होला त्यो छान्ने जिम्मा किन एकजनालाई दिने त्यो छान्ने मान्छे दुईजना पाँचजना मान्छेलाई किन दिने किन ठुलो सङ्ख्याले नछान्ने यो केही विषयहरू छन् जुन विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ कुराकानी गर्नुपर्नेछ त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु मेरो भनाइरो टेङ्गाउने क्रममा नेपाली कङ्ग्रेस पार्टी यो बेलाको सबैभन्दा ठुलो पार्टी मात्र होइन जिम्मा लिएको पार्टी भएको हुनाले गर्दा अब हाम्रो भित्रको छलफलहरूको तरिकाहरू बदलिनुपर्छ हामीले अब समस्याको चर्चा गरेर मात्र हुँदैन देशमा सबैतिर समस्या छ सबैले समस्याको बारेमा गन्थन मन्थन चिन्तन गरिरहेका छन् चिन्ता गरिरहेका छन् काङ्ग्रेसले पनि त्यही गर्ने छुट हामीलाई छैन हामी आजको दिनमा अभिभावक पनि हामी हो जिम्मेवारी पनि हाम्रो सारथी पनि हामी हो सेवक पनि हाम्रो त्यसैले अब हामीले समस्या चिन्ने समाधान पस्कने यो जिम्मेवारी बोकेर हामीले जानुपर्ने छ यो सन्दर्भमा भक्तपुर नेपाली कङ्ग्रेसभित्र यत्रो ठुलो ऊर्जा छ यो ऊर्जा त्यही बाटोमा जान्छ भन्ने विश्वास राख्दै यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु र मेरो कुरा टुङ्ग्याउँछु धन्यवाद नमस्कार जय नेपाल